हेलो एभ्रीबडी, के छ तपाईहरुको हालचाल? एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्छु। मलाई चाहने नचाहने मेरा प्यारा प्यारा साथी अनि दाजुभाइ दिदीबहिनीहरूलाई एकदम मनैदेखि ह्यापी न्यू इयर भन्न चाहन्छु। हाम्रो ह्यापी न्यू इयर त यस्तै भयो, कामकाजमा चल्यो। तपाईहरुको के कस्तो भयो चट्ट पारेर बनाउनु भयो होला। तपाईहरुलाई आज एकदम दामी लोकेसन देखाउन ल्याउँछु। एकदम हेर्नु, यस्तो दामी छ यो पुरा पहाडहरु, एकदमहरु पुरा दामी। नबनाम भने पनि पुरा बना भन्छ कि यसले त पुरा यति दामी छ। चिसो चट्ट ढिकमा उमेर सर पारेर पुरा। मलाई थाहा छैन यो कहाँ हो के हो, मान्छेहरूले सोध्छन् कहाँ गइरहेछस् के गरिरहेछस्। अब अचानक नचिनेको मान्छेहरू यो कसै आउँदा त पुरा को कसो भन्छन् नि त, त्यो कुरा कहाँ छ के छ भन्छन्। अब म त उता जाने हो, यसो घुम्छु भन्छु। अब त्यस्तो अब ट्यालेन्ट भएको छैन नि त मान्छे गएर चट्टो यसो क्यामेरा फर्काइदिनु सक्ने, त्यति मतलब कन्फिडेन्स छैन अहिले ममा। अब म सक्दैन त्यति चाहिँ। पछि हेरौँ कस्तो हुन्छ के हुन्छ। तर अहिले चाहिँ अलि मनमा अलिकति हुन्छ कि मेरो भिडियो किन खिचेस, कसले भने खिचेस। यहाँको मान्छेहरू अलिकति मतलब भित्रै मतलब के भन्छ त्यसलाई, घुम्तामै रहन चाहन्छन् कि एकदम देखिन चाहँदैनन्। धेरै सबैसँग यताउता हल्ला उल्ला गर्ने मैले देखाएको छैन है, यस्तो 2-4 दिन भयो। अब पछि थाहा हुन्छ होला थाहा हुन्न होला, त्यो थाहा भएन। तर अब नराम्रो लाग्छ नि त, कस्तो के हो नचिनेको ठाउँमा एक्कासी गाह्रो हुन्छ। त्यही हो, मान्छेहरूले मन खुसी छैन के को ह्यापी न्यू इयर भन्छन् यताउता होइन। घरमै बसेर के को मन खुसी हुनु पर्यो के? चट्ट पारेर हेर यस्तो ठाउँमा काम गरिरहेछ अनि एउटा पुरा एक फुर्सद हुँदा 1 मिनट फुर्सद हुँदा त्यही पनि हामी खुसी छौँ। त्यही पनि साँझ दाल भात खाएर चट्ट घुमिरहेको छु। हेर न, मन खुसी हुनु, मनलाई आफूलाई खुसी बनाउनु पर्यो कि। मेरो भाइहरू चट्ट मिस गरिरहेको छु तिमीहरूलाई चाहिँ एकदम। तिमीले यति पुरा माया अनि सम्झना मिठो, पुरा मिठोभन्दा मिठो मेरो साथीभाइहरू दाजुभाइहरूलाई एकदम धेरैभन्दा धेरै, मेरो विदेशमा भएको दाजुभाइ, मेरो गाउँमा भएको दाजुभाइ साथीहरू एकदम भाइहरूलाई मिस गरिरहेको छु। अनि भाइहरूलाई यति माया किन गर्छ यताउता चाहिँ खतरा। मलाई भाइहरूको माया चाहिँ एकदम डेन्जर लाग्छ। एकदम माया गर्नेहरू छन् कि एकदम आफ्नै भाइ भन्दा पनि भाइ जस्तै एकदम। मेरो भाइले जति माया गर्छन् त्यति नै तिमीले पनि गर्छन्। एकदम पुरा चोखो माया छ भाइहरूले चाहिँ। मलाई यताउता एन त्यान साथ नदेऊ भन्दैन भाइहरू। तर याद गर, जिन्दगीमा दाइ बन्यो पनि भाइहरूलाई पनि अवश्य बनाउँछ। ढुक्क बस, जिन्दगी यस्तो चलिरहेछ एकदम पुरा सर मोरमा के। अब यता जाम कि यता जाम भएको छ, तर केही छैन। जिन्दगी जस्तो चल्छ चलाउँछु म। एकदम छिटोभन्दा छिटो भाइहरूलाई भेट्न आउँछु। यस्तो भाइहरू छन्। म भरमा जाँदा बिरामी बरु ल्याट भएको थियो पुरै, न घुम्न सक्ने न बोल्न सक्ने भाइहरूले। जहाँ होटलमा गए पनि पानीहरू पुरा तातो पानी नुनहरू बनाएर दिने, छाती दाबिदिनेसम्म मेरो भाइहरू छन्। अनि त्यस्तो भाइहरूलाई माया नगरेर कसलाई माया गर्ने? एकदम माया छ भाइहरू। मिस यु, लभ यु, आई एम रियली मिस यु। मेरो साथी, मेरो भाइ, मेरो दाजु सबैलाई है, लभ यु यार।